नमस्ते, हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल ग्रेसी एन्जली. सो गाइज, आजको भिडियो टाइटल हेरेर तपाईँहरूलाई थाहा भइहालेको होला कि हल भिडियो हुनेवाला छ. सो गाइज, मैले बिचमा एकदमै धेरै सपिङ गरेँ अनलाइन सपिङ एपहरूबाट, एन्ड मैले धेरै थोक मगाएको थिएँ, एन्ड मैले स्टोरीहरूमा पनि हालेको थिएँ, जस्तो कि जेवीबाट मगाएको थिएँ, साइन अन भन्नेबाट मगाएको थिएँ, सिङ्गार कस्मेटिक, एन्ड धेरै यस्तो अझै छ, मैले छोड्यो भने म मेन्सन गरिदिन्छु. सो मैले चाहिँ त्यहाँबाट सामानहरू मगाएँ, युज पनि गरेँ, एन्ड मलाई कतिको के मन पर्यो त्यो म तपाईँहरूलाई देखाउँछु. एन्ड आई होप तपाईँहरूको लागि यो भिडियो एकदम धेरै हेल्पफुल हुनेवाला छ. सो विदाउट गेटिङ एनी फर्दर डिले, लेट्स गेट इन टु द टुडेज भिडियो. भिडियो स्टार्ट गर्नुभन्दा पहिला म आफ्नो लभली सब्सक्राइबरहरूलाई के भन्न चाहन्छु भने, धेरैजना मेरो साथीहरू हुनुहुन्छ, उहाँहरू मेरो भिडियो हेर्नु पनि हुन्छ र सब्सक्राइब गर्न खोज्नुहुन्छ, तर सब्सक्राइब भइरहेको हुँदैन. मैले प्रिभियस भिडियोमा पनि यो कुरा मेन्सन गरेको थिएँ, म जुन लिङ्क तपाईँहरूलाई दिन्छु त्यो अलिकति क्रोममा गएर खुल्छ, अनि धेरैजनाको क्रोममा युट्युब लगइन हुँदैन, त्यही भएर मेरो च्यानल सब्सक्राइब भइरहेको हुँदैन, साइन इन भनेर आउँछ. यदि तपाईँहरूलाई त्यो प्रब्लम हुँदैछ भने तपाईँ डाइरेक्टली युट्युबमा गएर ग्रेसी अञ्जली सर्च गर्नु, त्यसपछि तपाईँ मेरो च्यानल सजिलैसँग सब्सक्राइब गर्न सक्नुहुन्छ. सो यति भन्दै अब धेरै लामो पार्दिनँ, सो लेट्स गेट इन टु द टुडेज भिडियो. तपाईँहरूलाई याद छ भने मैले एकचोटि स्टोरीमा एउटा कम्बो सेट सेयर गरेको थिएँ, एन्ड त्यो कम्बो चाहिँ एसेसरिज र स्क्रन्चीहरूको थियो, एन्ड त्यो चाहिँ मैले साइन अनबाट लिएको थिएँ. एन्ड सुरुमा त म तपाईँहरूलाई यो स्क्रन्ची नै देखाउँछु, यो दुईवटा ब्युटिफुल ब्युटिफुल स्क्रन्ची उहाँहरूले मलाई सेन्ड गर्नुभएको थियो, एउटा यो थियो. एन्ड तपाईँहरूले मेरो ब्लगहरूमा पनि हेरिसक्नु भएको होला कि मैले यसलाई कति धेरै युज गरिहालेँ भनेर. एन्ड यो दुइटै एकदमै धेरै मलाई मन पर्यो, एन्ड मैले दुइटै एकदमै मजाले युज गरिसकेँ. एन्ड गाइज, यसमा के हुन्छ भने नि, यो तपाईँ खोल्न सक्नुहुन्छ होइन, यो खोलेर तपाईँ कपालमा यसरी बाँधेर, अनि एउटा चाहिँ यसरी हातमा यसरी लाउन पनि सक्नुहुन्छ क्या. सो यसरी पनि लाउन सक्नुहुन्छ, अनि डाइरेक्टली तपाईँहरू मेरो ब्लगमा हेर्नुभएको होला, मैले डाइरेक्टली पनि युज गरेको छु. यदि कसैलाई त्यो हेयर स्टाइल कसरी मैले गरेँ भन्ने जान्ने इच्छा छ भने मलाई कमेन्ट गर्नु होला. सो गाइस, सुरुमा त यो दुइटा स्क्रन्ची थियो जुन मलाई एकदमै धेरै मन पर्यो र यसलाई म एकदमै धेरै युज गरिरहेको छु. एन्ड अर्को थियो, अर्को पनि एउटा स्क्रन्ची नै थियो जुन मैले युज गरेको छुइनँ अहिलेसम्म. एन्ड यो चाहिँ अलिकति कस्तो भनौँ न, यो कपडाको मलाई नामै भन्न आएन, तर एकदमै सफ्ट छ है यो. यो पनि एउटा स्क्रन्ची नै हो. सो तिनवटा स्क्रन्ची थियो. एन्ड अर्को चाहिँ यो एकदमै एउटा हेयर ब्यान्ड थियो जुन कि एकदमै धेरै क्युट छ, मलाई एकदमै धेरै मन परेको थियो यो. यो हेयर ब्यान्ड एकदमै धेरै क्युट छ. एन्ड नेक्स्ट चाहिँ यस्तो खाले क्लिप थियो, यस्तो कति धेरै चलेको छ नि, सबले लाउँथे होइन, बट मैले मात्रै लिएको थिइनँ. सो मैले यो क्लिप हेरेर पनि होला क्या मलाई त्यो कम्बो सेट किन्न मन लाग्यो. एन्ड नेक्स्ट यो सानो सानो दुइटा, यो अलिकति यस्तो मोती भएको लबर उहाँहरूले पठाउनु भएको थियो. एन्ड नेक्स्ट चाहिँ एउटा यो क्लिप थियो, एकदमै धेरै स्ट्रङ छ यो क्लिप, अनि यो मजाले यहाँनिर हेर्नुभयो भने कति राम्रो प्रिन्टेड छ यहाँनिर, एकदमै धेरै यो प्रिन्टेड मलाई एकदमै धेरै मन पर्यो. सो गाइज, उहाँहरूले मलाई जम्मा चारवटा इयरिङ पठाउनु भएको थियो. सुरुको इयरिङ चाहिँ यो थियो, एन्ड नेक्स्ट इयरिङ चाहिँ यो एकदमै धेरै यो पातलो खाले, एकदमै धेरै लामो लामो खालको छ. यति लामो इयरिङ म प्रायः लाउँदिनँ, तर पनि यो एकदमै धेरै सिम्पल एन्ड क्युट छ, आई थिङ्क सुहाउँछ होला मेरो फेसमा, ट्राई गरौँ. Not bad guys. एकदमै धेरै सिम्पल, अनि तर म यति लामो नलाएर होला, बट त्यति नराम्रो पनि देखेको छैन, एकदमै धेरै लाइट वेट छ, अनि एकदमै धेरै यो क्युट छ गाइज. अर्को यति धेरै यति सानो सानो यो क्युट क्युट इयरिङ पठाउनु भएको थियो. सो गाइज, यो इयरिङ पनि एकदमै धेरै क्युट छ, एन्ड यो पनि मलाई एकदमै धेरै मन पर्यो. एन्ड नेक्स्ट इयरिङ चाहिँ मलाई त्यति धेरै मन परेन किनभने एकदम धेरै ठुलो छ, एन्ड यति धेरै ठुलो कहिले पनि लाउँदिनँ, लाइक धेरै ठुलो छ क्या, मलाई त्यस्तो खासै मन परेन.
नेक्स्ट चाहिँ गाइज एउटा लिपस्टिक थियो है, ओभियसली ड्युप नै होला किनभने यो कम्पोसिटको 900 रुपिस परेको थियो अनि मैले म धेरै एक्सपेक्ट पनि गर्दिनँ कि 900 उनीहरूले मलाई कुनै राम्रो लिपस्टिक पठाउँछन् भनेर। मलाई पुरै सेटमा यो के अरे मन नपर्ने भनेको यही लिपस्टिक हो किनभने यो मेरो फेस टोनमा पनि राम्रो गएन अनि मजाले लाग्दैन पनि क्या। अनि मैले यो नोटिसै गरेको थिइनँ कि यो लिपस्टिक पनि यसरी मलाई थाहा हुन्थ्यो भने म भन्थेँ यसको साटो बरु अरू केही पठाइदिनलाई भनेर। सो साइन अन भएर चाहिँ यति थियो, यति मात्र यस यति मात्र थियो। सो यो कम्बो सेट सक्यो। नेक्स्ट मैले चाहिँ एउटा मिलिनियल कि खोइ के समथिङ मलाई नाम याद भएन क्या, त्यहाँबाट यो फिट मिलको कम्प्याक्ट मगाएको थिएँ अनि यसको प्राइस चाहिँ 550 मात्र। त्यो सुरुमा त मलाई डाउट लागिरहेको थियो यो ओरिजिनल हो कि के हो भनेर, अनि तर मैले प्याकेटको पछाडि पनि मेड इन क्यानाडा लेखेको छ है। अनि स्टार्टिङमा चाहिँ मलाई त्यति युज गरेको थिएँ, मलाई त्यति खासै मन परेको थिएन क्या, किनभने मैले जस्ट आफ्नो मतलब के भन्छ सनस्क्रिन लगाएपछि लाउँदा त्यति खासै कभरेज मलाई दिइरहेको थिएन, तर मैले फाउन्डेसनको तल लाउँदा चाहिँ मैले एकदमै राम्रो कभरेज दियो। सो गाइज मलाई यो पनि मन पर्यो। यसको चाहिँ 550 मैले एउटा सामान मात्र मगाएको थिएँ। नेक्स्ट चाहिँ मैले सिङ्गार कस्मेटिक भन्ने एउटा अनलाइन सप छ, त्यहाँ चाहिँ यस्तो एसेसरिजहरू नै पाइन्छ, यस्तो डबल रिङ मतलब डबल चेन भएको लकेटहरू। सो मैले दुईवटा मगाएको थिएँ, एउटा यो एन्ड सो गाइस नेक्स्ट चाहिँ यो बटरफ्लाई टाइप डबल चेनवाला नै हो। यो मैले अस्तिको एउटा भिडियोमा लगाएको थिएँ, तपाईँले नोटिस गर्नुभयो होला नि, एउटा मैले लगाइरहेको छ। एन्ड यसको पर पिसको प्राइस चाहिँ 330 रुपिस थियो होइन, त्यो होलसेल दोकान हो अनि एकदम राम्रो, अझै पनि मतलब ट्रिपल खाले हुन्छ नि ट्रिपल लेयर त्यो पनि थियो, बट त्यतिखेर चाहिँ त्यो पनि पाइन्छ बट त्यतिखेर चाहिँ आउट अफ स्टक थियो। सो मलाई यो पनि एकदमै धेरै मन पर्यो एन्ड कति धेरै कति राम्रो देखिन्छ क्या। सो या नेक्स्ट चाहिँ गाइज मैले जेवीबाट यो मामा अर्थको अल्ट्रा इन्डियन सनस्क्रिन मगाएको थियो विथ SPF 50 PA++++ एन्ड म चाहिँ यो यसलाई करेन्टली युज गरिरहेको छु एन्ड म छिटै यसको एकदमै अलग से रिभ्यू बनाउने वाली छु। सो त्यसको लागि टेन्सन नलिनु होला। एन्ड यसको चाहिँ मलाई त्यहाँनिर डिस्काउन्ट चलिरहेको थियो, होलीको डिस्काउन्ट, सो 719 रुपिस थियो एन्ड डेलिभरी चार्ज लगाएर मलाई 800 रुपिस पऱ्यो। गाइस सपिङ गरौँ र अलङ्कारबाट केही नहोस् त हुनै सक्दैन किनभने बजार गइरहन्छु, सबसे इजी पनि हुन्छ सजिलो पनि हुन्छ। त अलङ्कारमा पनि मामा अर्थको सामानहरू आइरहेको थियो, त मैले यो मामा अर्थको फेस वास एन्ड सेटाफिलको मोइस्चराइजिङ क्रिम, यो अहिले यो मामा अर्थ सेटाफिलको प्रोडक्टहरू एकदमै धेरै कमाल गरिरहेको छ, त मैले पनि पर्चेस गरेँ। म करेन्टली यही सब प्रोडक्टहरू युज गरिरहेको छु, म सबै एउटा एउटा यो सबै सनस्क्रिन यसको र यसको एउटा सेपरेट रिभ्यू भिडियो बनाउँछु, धेरै थोक सेयर गर्नु छ। सो यसको चाहिँ मलाई 400 पर्यो एन्ड यसको चाहिँ 650 रुपिस फ्रम अलङ्कार। तपाईँहरूले मेरो विराट एक्सपो फुटवेयरको सपवाला दुईवटा भिडियो हेर्नुभयो होला, म त्यहाँ भिजिट गरेको थिएँ एन्ड सेकेन्ड टाइममा मैले चाहिँ लेदरको चप्पल लिएर आएको थिएँ, त मैले सोचेँ त्यो पनि तपाईँहरूसँग सेयर गरौँ देखाम कस्तो छ भनेर। सो मलाई एकदमै सबसे दामी त उहाँहरूले यो झोला दिनुभयो, झोला एकदमै युनिक एन्ड स्टाइलिस फ्यान्सी टाइप देखिन्छ। सो म तपाईँहरू यो मैले चाहिँ दिस इज अफ लेदरको चप्पल हो है गाइज, कसरी देखाम। सो गाइज यो चाहिँ फ्ल्याट लेदरको चप्पल हो किनभने मसँग हिल्सहरू धेरै नै थियो, वैसे पनि मेरो हाइट अलिक धेरै छ त म त्यति धेरै हिल पनि लाउँदिनँ, अलिकति हिल भएको लाउँछु अनि मसँग हिलवाला चप्पल इनफ थियो, त म पहिले सोचेको थिएँ कि म हिलवाला केही लिँदिनँ। सो यो चाहिँ मैले लेदरको त्यहाँबाट लिएँ एन्ड गाइज यो चाहिँ उहाँहरूले भन्नुभयो कि यो प्योर लेदरको एन्ड मैले पनि घरमा आएर चेक गरेँ गाइज, जति जे गर्दा पनि केही पनि हुँदैन, तपाईँ हेर्न सक्नुहुन्छ जे गर्दा नि यो केही पनि हुँदैन, दिस इज अ प्योर लेदर गाइज एन्ड यसको चाहिँ 50% डिस्काउन्ट चलिरहेको थियो 1200 जुन मैले पहिला पनि भने जस्तो मैले यसलाई जस्ट 600 पाएँ एन्ड यो प्योर लेदरको एन्ड आई एम भेरी ह्याप्पी विथ दिस। You can also visit it guys. सायद यो थियो मेरो हल भिडियो, आई होप तपाईँहरूको लागि एकदमै धेरै हेल्पफुल थियो एन्ड एफोर्डेबल पनि थियो अनि सायद आई थिङ्क सब थोक अन्डर 1000 या 500 थियो, कम्बो पनि मैले 900 लिएँ जे पनि थियो एकदमै एफोर्डेबल नै थियो र सबसे धेरै राम्रो राम्रो प्रोडक्टहरू थियो। एन्ड गाइज म सबै त्यो इन्स्टाग्राम स्टोरहरूको अनलाइन स्टोरहरूको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू गएर त्यहाँनिर किन्न सक्नुहुन्छ। एन्ड गाइज यो कुनै पनि स्पोन्सर भिडियो होइन, मैले सबै यो पैसा
मैले सबै सामानहरू आफ्नो पैसाले किनेको छु. सो एकदमै धेरै मेहनतलाई यो भिडियो बनाएको छु. सो गाइज यु क्यान ट्रस्ट मी एन्ड प्लिज सब्सक्राइब टु माई युट्युब च्यानल. बाई.